यहाँहरू सबैलाई जय मसी। फेरि पनि हामी हिब्रूको पुस्तक 6 अध्यायबाट केही कुरा स्टडी गरिरहेका छौँ। हिब्रू 6 अध्यायमा जो मैले अघिल्लो सेसनमा केही कुराहरू बताएको थिएँ हिब्रू 5 अध्यायबाट कि जब मानिसमा त्यस किसिमको परिपक्वता आउँदैन, जब मानिसमा त्यस किसिमको मेच्युरिटी आउँदैन, अनि परिपक्वता नआएको कारणले गर्दाखेरि उनीहरूमा इभन बेसिक कुराहरू, प्राथमिक कुराहरू, एलिमेन्ट्री कुराहरूको अभाव भएको कारणले गर्दाखेरि अघिल्लो स्तरमा, नेक्स्ट लेभलमा बढ्नको निम्ति उनीहरू सकिरहेका हुँदैनन्। त्यसकारण हामीलाई क्रिस्चियन जीवनमा आइसके पछाडि हामीले कहाँबाट सुरुवात गर्ने हो र कहाँसम्म जानुपर्ने हो भन्ने खालको एउटा ब्लुप्रिन्ट र हामीसँग एक किसिमको हिसाब किताब हुन जरुरी छ। सबभन्दा पहिलो कुरो, हिब्रू 6 अध्यायलाई पढ्नुभन्दा पहिला म यो प्राथमिक सिद्धान्त भन्ने चिजलाई म बताउन चाहन्छु। यो शब्द जुन एलिमेन्ट्री डक्ट्राइन, एलिमेन्ट्री प्रिन्सिपल, होइन, जो एलिमेन्ट्री कुराहरू भनेको, प्राथमिक कुराहरू भनेको ती साना कुराहरू होइनन्, कम मान्यता भएका कुराहरू होइनन्। एलिमेन्ट्री कुराहरू भनेको कुनै पनि कामको सुरु गर्नुभन्दा पहिले र त्यो कामलाई पूर्ण रूपमा कम्प्लिट गर्नको निम्ति, त्यो कामलाई पुरा गर्नको निम्ति सुरुदेखि अन्त्यसम्म चाहिने एउटा हतियार हो, एउटा टुल्स हो एलिमेन्ट्री चिजहरू, एलिमेन्ट्री शिक्षा भने। एलिमेन्ट्री प्राथमिक कुराहरू, प्राथमिक सिद्धान्तहरू कुनै पनि कुरा तपाईँले सुरु गर्नुभन्दा पहिल्यै र त्यो कुराहरू अन्त्य गर्ने बेलासम्म आवश्यक पर्ने कुराहरू हुन् ती कुराहरू। जस्तै एउटा बालकलाई हामीले एलिमेन्ट्री कुराहरू, आधारभूत कुराहरू सिकाउनको निम्ति हामीले स्कुल पठायौँ भने त्यहाँ गएर हामीले माई नेम इज तिमोथी भनेर भन्नुभन्दा पहिला, होइन, माई नेम इज सो एन्ड सो भनेर भन्नुभन्दा पहिला, उसले लेटर सिक्नुभन्दा पहिला, उसले वर्डहरू सिक्नुभन्दा पहिला उसले लेटर सिक्नुपर्ने हुन्छ। उसले प्याराग्राफ लेख्नुभन्दा पहिला, प्याराग्राफ जान्नुभन्दा पहिला उसले सेन्टेन्स जान्नुपर्ने हुन्छ। सेन्टेन्स बनाउनको निम्ति सेन्टेन्स जान्नुभन्दा पहिला उसले वर्डहरू, शब्दहरू जान्नुपर्ने हुन्छ। उसले शब्द बनाउनको निम्ति शब्द जान्नुभन्दा पहिला उसले अक्षरहरू जान्नु परेको हुन्छ। जस्तै उसले बाइबल पढ्नुभन्दा अगाडि या केही चिज लेख्नुभन्दा पहिला ए फर एप्पल, बी फर बल भनेर उसले ABCD पढ्नुपर्ने हुन्छ पहिला। अब हाम्रो नेपाली अक्षरहरू हेर्ने हो भने उसले आफ्नो नाम लेख्नुभन्दा पहिला, उसले पढ्न जान्नुभन्दा पहिला उसलाई क ख ग घ भनेर पढाइनु पर्दछ। उसलाई म्याथमेटिकल हिसाब गर्न दिनुभन्दा पहिला, उसले हिसाब गर्नुभन्दा पहिला 2 + 2 = 4 हुन्छ भनेर जान्नुभन्दा पहिला, होइन, 2 मा 2 जोड्दा 4 हुन्छ भनेर हिसाब गर्न जान्नुभन्दा पहिला उसले 1 2 3 4 5 भनेर अङ्कहरू जानेको हुनुपर्छ। 1 2 3 4 भनेर शब्द उसले अङ्कहरू जानेको हुनुपर्छ। जब यी कुराहरू हुन्छन्, जब यी एलिमेन्ट्री कुराहरू जब कुनै पनि उच्च शिक्षामा पठाइनुभन्दा पहिला, एडभान्स एजुकेसनमा पठाइनुभन्दा पहिला, जब यो एलिमेन्ट्री, जब यो बेसिक आधारभूत कुराहरू सिकाइन्छ त्यो बालकलाई, तब उसले आधारभूत स्तरमा सिकेका कुराहरू उसको एजुकेसनको जुनसुकै स्तरमा गएर उसले PhD, मास्टर, जुनसुकै विधाको डिग्री उसले हासिल गरे तापनि त्यही ABCD, उसले सुरुका दिनमा सिकेको ABCD उसलाई आखिरी दिनसम्म पनि काम लाग्छ। उसले सुरुकै दिनमा सिकेको 1 2 3 4, होइन, 1 2 3 4 जुन सुरुका दिनमा सिकेको उसले जुन गणित छ, त्यही गणित उसको आखिरी दिनसम्मको निम्ति पनि उसलाई काम लाग्छ। त्यसकारण प्राथमिक शिक्षा भन्ने ती चिजहरू हुन् जो सबैभन्दा सुरुमा सिकाइन्छ। कमसे कम रिक्वायरमेन्ट हो, कमसे कम जान्नुपर्ने कुराहरू हुन् र तिनै कुराहरूको सहायताले, तिनै कुराहरूको जब
तिनै कुराहरूको फाउन्डेसनको कारणले गर्दाखेरि आखिरसम्म तपाईँले आफ्नो यात्रालाई लिएर जान सक्नुहुन्छ। त्यसो भए हामी हर विधामा, हर जुनसुकै विधालाई हेर्नुहोस्, इभन बिजनेसमा हेर्नुहोस्, पोलिटिक्समा हेर्नुहोस्, इन्टरटेनमेन्टमा हेर्नुहोस्, सोसियल लगायत रिलिजियस अरू जुनसुकै विधामा हेर्नुहोस्, मानिसले केही कुराहरू सञ्चालन गर्नको निम्ति, मानिसले केही कुराहरू, केही काम आफ्नो दक्षतामा गर्नको निम्ति उसले गरिनुपर्ने केही स्ट्यान्डर्ड लेभल हुन्छ, केही स्ट्यान्डर्ड प्रिन्सिपल हुन्छ। एटलिस्ट यति नलेज, एटलिस्ट त्यति कुराहरूको रिक्वायरमेन्ट हुन्छ त्यहाँनिर, जो हरेक अफिसमा, जो हरेक हामीले भोगिरहेको जो हाम्रो दैनिक कार्यक्रमहरू जो हामी गर्छौँ, त्यो दैनिक हाम्रो दैनिकीमा हामीले देखिरहेको कुराहरू हो कि कुनै सर्टेन लेभलमा रहेर काम गर्नको निम्ति तपाईँलाई सर्टेन त्यस सम्बन्धी एजुकेसन, त्यस सम्बन्धी केही स्ट्यान्डर्ड र त्यस सम्बन्धीको केही सम्बन्धित ज्ञान तपाईँले हासिल गर्नुपर्ने हुन्छ। तर ख्रिस्टमा या त चर्चमा देख्यौँ भने ख्रिस्टमा आएपछि कुनै किसिमको यस्तो स्ट्यान्डर्ड र कुनै किसिमको एटलिस्ट यतिसम्म गर्नुपर्छ र यति त कमसेकम म्यान्डेटरी रूपमा यति कुरा सिक्नुपर्ने हुन्छ, यति कुरा त म्यान्डेटरी रूपमा लिनुपर्ने हुन्छ भन्ने खालको प्रिन्सिपल, कमसेकम यति जान्नुपर्छ भन्ने खालको माग, स्ट्यान्डर्ड कुनै पनि क्रिस्चियन लाइफमा, क्रिस्चियन एडमिनिस्ट्रेसनभित्र हामी देख्दैनौँ। त्यसकारण जो जति ख्रिस्टमा आए भावनात्मक रूपमा बहकिएर, बहकाएर ख्रिस्टमा आएपछि तपाईँलाई यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ, तपाईँ शान्ति पाउनुहुन्छ, तपाईँले चङ्गाइ पाउनुहुन्छ, तपाईँले आनन्द पाउनुहुन्छ, तपाईँले प्रोस्पेरिटी, उन्नति, समुन्नति सब कुराहरू प्राप्त गर्नुहुन्छ। यी सबै असलै असल राम्रै राम्रा कुराहरू हामीले अगाडि भनिदिएर कुनै पनि उनीहरूको जीवनशैलीको निम्ति कुनै पनि स्ट्यान्डर्ड सेटअप नगरिकनै होइन हामीले सिधा अगाडि पठाइदिन्छौँ या त हामी सँगसँगै अगाडि लिएर हिँड्छौँ। जाँदा जाँदै उसको जीवनमा त्यस्तो कुनै पनि खालको स्ट्यान्डर्ड हुँदैन कि ख्रिस्ट सम्बन्धी चाहिँ यो कुराहरू चाहिँ बेसिक कुराहरू हुन्, यी कुराहरूले मेरो फेथ, मेरो विश्वासलाई समेटेको हुन्छ, मलाई ख्रिस्ट सम्बन्धी चाहिने आधारभूत कुराहरू यी कुराहरू हुन् भन्ने कुरो कसैलाई सिकाइएको हुँदैन। लार्ज पर्सेन्टेजमा चर्चमा यो कुराहरू सिकाइएको छैन र सिकाइएको हुँदैन। यो म आफैले पनि अनुभव गरेको, म आफैले देखेको कुराहरू। त्यसकारण हिब्रू 6 अध्यायमा यहाँ केही कुराहरू दिएको छ जो चाहिँ ख्रिस्ट सम्बन्धी प्राथमिक शिक्षाहरू भनेर भन्दछ। यसलाई म सरस्वती पढ्न चाहन्छु। हिब्रू 6 अध्यायको 1 ले यसो भन्दछ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। भनेको मतलब जबसम्म तपाईँ प्राथमिक सिद्धान्तमा हुनुहुन्छ, प्राथमिक शिक्षाहरूमा, एलिमेन्ट्री डक्ट्राइनभित्र जबसम्म तपाईँ रहनुहुन्छ, त्यो परिपक्वता होइन, त्यो मेच्योरिटी होइन। त्यो एलिमेन्ट्री कुराको कारणले, त्यो ख्रिस्ट सम्बन्धीका प्राथमिक शिक्षाहरूको कारणले यदि त्यहाँनिर जगको रूपमा यो कुरालाई बसाउनु भयो भने यसभन्दा अगाडि चाहिँ तपाईँ परिपक्वतामा जान सक्नुहुन्छ। अर्थात् परिपक्वतामा अगाडि जानको निम्ति हामीलाई ख्रिस्ट सम्बन्धी प्राथमिक शिक्षाहरू चाहिन्छ। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप, परमेश्वरमाथिको विश्वासका कुराहरूको जग फेरि नबसालौँ, विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरले अनुमति दिनुभयो भने हामी त्यसै गर्नेछौँ। यहाँनिर लगभग 6वटा कुराहरू दिएको छ। पहिलो कुरो मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। ओके, यसलाई एकचोटिमा यसलाई 2 मा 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 यसलाई
इङ्ग्लिसबाट पनि पढ्न चाहन्छु, इङ्ग्लिस भर्सन किङ जेम्स भर्सनबाट म यसलाई पढ्न चाहन्छु। Therefore, living the principle of the doctrines of Christ, let us go on to perfection. Okay, let us go on to perfection भनेर भन्दैछ। Not laying again the foundation of the repentance from the dead work. Okay, repentance from the dead work and the faith towards God. Verse number 2, of the doctrine of the baptisms and of laying on of hands and of resurrection of the dead and of the eternal judgment. And this will we do if God permit. Now, यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दा यी 6वटा कुराहरू जो हिब्रूको पुस्तकमा हिब्रूका लेखकले दिएका छन्, यो हामी सबैलाई अति नभई नहुने ख्रीष्ट सम्बन्धी कुराहरू बुझ्नको निम्ति, जान्नको निम्ति अति आवश्यक र अपरिहार्य आधारभूत शिक्षाहरू हुन् भनेर भन्दछन्। तीमध्ये के हुन् त 6वटा कुराहरू भन्दा मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप, रिपेन्टेन्स फ्रम द डेड वर्क। ओके, अर्थात् यस्तो काम जसमा लाइफ छैन, डेड वर्क, मरेका कामहरूबाट पश्चाताप। अनि जब हामी ख्रीष्टमा आउँछौँ हामीलाई थाहा छ पापबाट पश्चाताप भनेको के हो भनेर, हैन? बट दिस इज नट द रिपेन्टेन्स फ्रम द सिन, दिस इज रिपेन्टेन्स फ्रम द डेड वर्क। ओके, यो पापबाट पश्चाताप होइन, तर मर्दा तुल्य कामहरू, डेड वर्क, मरेका कामहरूबाट आफ्नो विवेकलाई शुद्ध पार्ने काम हो। यो त्यहाँबाटको पश्चाताप हो, यो रिपेन्टेन्स। ओके, पहिलो छ मरेका कामहरूबाट पश्चाताप, त्यसपछि परमेश्वरमाथिको विश्वास, मतलब फेथ टुवर्ड्स गड। ध्यानसँग सुन्नुहोस्, पहिले 6वटा कुरालाई हामी केलाउने छौँ, त्यसपछि यसको एक टपिक्समा म अलग अलग एक्सप्लेनेसन दिनेछु फेरि 6वटै कुराहरूको। दोस्रो कुरो छ परमेश्वर माथिको विश्वास, फेथ। फेथ आफैमा एउटा चिज हो, तर यो फेथ टुवर्ड्स भन्ने बित्तिकै यसले सर्टेन डाइरेक्टरी बताउने गर्दछ, कसैप्रति, कहीँ, कोही प्रति, टुवर्ड्स, हैन? यसले देखाउने काम गर्दछ यसले। त्यसकारण यो फेथ टुवर्ड्स गड भनेको हाम्रा सबै विश्वासहरू, all faith must be directed towards God, हैन? विभिन्न परिस्थितिमा हामीलाई विभिन्न चिजहरू माथि विश्वास गर्न आउँदछ, हामी गर्न पुग्दछौँ त्यतापट्टि। फेथ टुवर्ड्स मनी, हैन? फेथ टुवर्ड्स कम्पनी, फेथ टुवर्ड्स स्यालेरी, फेथ टुवर्ड्स रिलेसनसिप। अनि यसमा हाम्रा सबै विश्वासहरू हामीले अरू चिजमा राख्न छोडेर हाम्रा सबै विश्वासहरू परमेश्वर माथि राखिनु पर्दछ भनेर भन्दछ। फेथ टुवर्ड्स गड, परमेश्वर प्रति, परमेश्वर माथि हाम्रो विश्वास। त्यसपछि आएर अर्को पोइन्टले हामीलाई भन्दछ विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा। ओके, यो एउटा बप्तिस्मा होइन, हामीले बप्तिस्मा भन्ने बित्तिकै जब ग्रहण गर्छौँ, पानीको बप्तिस्मामा आइपुग्छौँ, त्यसपछि सिद्धियो। पानीको बप्तिस्मा लिएपछि 1-2 दिनसम्म आत्मिक सेवा भनेर, पवित्र आत्माको बप्तिस्मा भनेर, पवित्र आत्मा आउनुहोस् आउनुहोस् भनेर कराउँछौँ, चिच्याउने, प्रार्थना गर्ने गर्छौँ, सिद्धियो त्यसपछि। तर जब यहाँ बप्तिस्माहरू सम्बन्धी शिक्षा, विभिन्न बप्तिस्माहरू भनेर भन्दछ। ओके, ब्याप्टिजम्स, विभिन्न बप्तिस्माहरू। यहाँ पार्टिकुलरली म 4 किसिमको बप्तिस्मालाई यहाँ हाइलाइट गर्न चाहन्छु म। पहिलो पानीको बप्तिस्मा, त्यसपछि पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा जो चाहिँ दुःख कष्ट सफरिङ हो, हैन? पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा र पवित्र आत्माद्वारा बप्तिस्मा। ओके, यो पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माद्वारा बप्तिस्मा यी अलग अलग 2 चिजहरू हुन्। यसलाई हामी
अघिल्लो सिरीमा यसलाई हेर्दै जानेछौँ, फलोअप गर्दै जानु होला। र यी 4वटा बप्तिस्माहरू विशेष गरी हामी हेर्नेछौँ। पानीको बप्तिस्माको तात्पर्य के हो, पानीको बप्तिस्माले के गर्छ, त्यसपछि आगोको बप्तिस्मा भनेको के हो, पवित्र आत्माको बप्तिस्मा भनेको के हो र पवित्र आत्माद्वारा बप्तिस्मा भनेको के हो, यसलाई पनि हामी हेर्नेछौँ। त्यसपछि आएर हात राख्ने काम, होइन, लेइङ अन अफ ह्यान्ड्स, रेजरेक्सन अफ द डेड्स, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड, इटर्नल जजमेन्ट। यो अनन्त दण्ड भनेको नेसेसरली यो दण्ड दिइहाल्नुपर्छ भन्ने र यो जजमेन्टल होइन, इटर्नल यो दण्ड दिने काम मात्रै होइन, तर यसलाई एक्युरेटली बुझ्नु भयो भने यो शब्दको अर्थ हुन्छ अनन्त न्याय। के न्यायले दुवै कुरा देखाउँछ, तर दण्ड भन्नाले न्याय भइसके पछाडिको सजायलाई दण्ड देखाउँछ, तर न्याय भनेको दण्ड हुनुभन्दा पहिलेको स्टेज हो। त्यसकारण यी 6वटा कुराहरू फेरि पनि हेरौँ। मरेका कामहरूबाटको पश्चाताप, होइन, रिपेन्टेन्स फ्रम द डेड, त्यसपछि परमेश्वरमाथिको विश्वास, विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र इटर्नल जजमेन्ट, अनन्त दण्ड। यी 6वटा कुरालाई हामी सिरियली हेर्नेछौँ। अनि यी 6वटा कुराहरू भनेको चाहिँ बाइबलले भन्दछ ख्रिस्ट सम्बन्धीका प्राथमिक सिद्धान्तहरू, प्राथमिक शिक्षाहरू हुन्। एक शिक्षा पछि अर्को शिक्षा, यिनीहरूको यी अर्डरली म्यानरमा राखिएका छन्। यी शिक्षाहरू सबभन्दा पहिला किन हामीलाई मरेका कामहरूबाटको पश्चाताप चाहिन्छ, त्यो पश्चातापपछि हामी कसरी परमेश्वरको विश्वासमा प्रवेश गर्न सक्छौँ, परमेश्वरको विश्वासमा हामी प्रवेश गरेर त्यो विश्वासले जित्ने बित्तिकै यदि हामी विश्वासमा स्ट्यान्डिङ हुन सक्यौँ भने, विश्वासमा खडा हुन सक्यौँ भने कसरी हामीले बप्तिस्मामा प्रवेश गर्नुपर्छ। त्यसपछि बप्तिस्मामा पनि एकपटक पानीको बप्तिस्मा लिएर पानीको बप्तिस्मामा डुबाएर हुँदैन। यसको निम्ति हामीलाई विभिन्न शिक्षाहरू हासिल गर्नु जरुरी छ। बप्तिस्मा सम्बन्धी विभिन्न टाइपका बप्तिस्माहरू हामीले लिनुपर्ने हुन्छ, होइन, पानीको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा र पवित्र आत्माद्वारा बप्तिस्मा। त्यसपछि आएर हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान, होइन। बप्तिस्मा लिइसकेपछि तपाईँ जब कुनै कुराहरू एचिभमेन्ट, कुनै कुरा अब्टेन गरेको, केही कुराहरू हासिल गरेको स्थितिमा तपाईँ पुग्नुहुन्छ, त्यहाँदेखि तपाईँ सँग अरूलाई आफ्नो जीवनबाट केही कुराहरू दिने, अरूलाई केही कुराहरू आफ्नो जीवनबाट इम्पार्ट गर्ने क्षमता, अरूलाई आफ्नो जीवनबाट इम्पार्ट गर्ने केही स्रोत, केही रिसोर्स तपाईँसँग हुन्छ, केही एनोइन्टिङ तपाईँसँग हुन्छ। यी सबै किसिमका बप्तिस्माहरू पछाडि, त्यस बप्तिस्मा पछाडि तपाईँले कसैलाई हात राखेर केही कुराहरू इम्पार्ट गर्न, केही कुराहरू दिन चाहनुभयो भने दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ। हात राख्ने काम, र यसको पनि डिसिप्लिन छ, यसको पनि प्रिन्सिपल छ, यसको पनि तरिकाहरू छन्। हात राख्नुको पछाडि यसको पनि कारणहरू छन्। र त्यसपछि मरेकाहरूको पुनरुत्थान, र पुनरुत्थानपछि इटर्नल जजमेन्ट, अनन्त न्याय। यी न्यायहरूलाई हामीले कसरी हेर्ने भन्ने कुराहरू यसलाई हामीले अघिल्लो सिडीतिर गर्दै जाउँला। अहिले मैले यहाँबाट लिन खोजेको एउटा पोइन्ट, पहिलो विषयलाई हामी डिस्कस गर्नेछौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप। ओके, रिपेन्टेन्स फ्रम द डेड वर्क। के बुझ्छौँ हामीले मरेकाहरूबाट मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप भने? हिब्रू 9 अध्यायमा, हिब्रू 9को 14मा यस्तो लेखिएको छ, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध गर्नेछ, शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुभयो। यो डेड वर्क, मरेका कामहरूबाटको पश्चाताप भन्नाले
यहाँ 9 अध्यायमा लेखकले भन्दछन्, ख्रिस्टको रगत जसले तिमीहरूलाई यो नयाँ करारको सेवाकाईसँग इन्ट्रोड्युस गराएको छ, पहिचान गराएको छ, त्यसले तिमीहरूलाई पहिला व्यवस्थामा गर्दै आएको काम ख्रिस्टमा आइसकेपछि ती एक मर्दातुल्य इनएक्टिभ कामहरू जस्तै भए ती प्र्याक्टिसहरू। अनि ख्रिस्टमा आइसकेर या त ख्रिस्ट संसारमा आइसकेर उहाँले आफ्नो रगतद्वारा बलिदान चढाइसकेपछि, बलिदान गरिसके पछाडि पनि तपाईँले पुरानै रीतिलाई, पुरानै विवेकलाई, पुरानै सेवालाई, पुरानै करारलाई र पुरानै परम्परालाई मान्यता दिनु भनेको ख्रिस्टप्रति व्यवस्थाको लेखी हाम्रो कन्सेप्ट, हाम्रो विवेक मरे जस्तो हो। के कारणले मर्यो त? जुन काममा हामीले गर्यौँ, हाम्रो काम मरेको कारणले, त्यो काम डेड वर्क भएको कारणले, जुन काम, जुन प्र्याक्टिस हामी गर्छौँ त्यसमा लाइफ नभएको कारणले, त्यसमा जीवन नभएको कारणले, त्यसमा कुनै पनि परमेश्वरको जोवे लाइफ नभएको कारणले, परमेश्वरको इटर्नल लाइफ, अनन्त जीवन त्यसमा नभएको कारणले गर्दाखेरि यो जस्ट एउटा ह्युमन प्र्याक्टिस, मानिसको अभ्यास मात्रै बन्न पुगेको कारणले गर्दाखेरि त्यसमा जीवन हुँदैन, त्यसमा जीवन छैन। त्यस कारणले यो आफैमा एउटा मरेको काम हो। त्यसकारण यो आफैमा जीवन छैन, त्यसकारण यो प्र्याक्टिसभित्र जीवन छैन। अनि यो एउटा आधारभूत सिद्धान्त, एलिमेन्ट्री शिक्षा अन्तर्गत यो कुराहरू आउँछ कि जबसम्म मण्डलीले एउटै प्र्याक्टिसमा रिपिटेडली आफूलाई राखिराख्दछ, जबसम्म मण्डली निरन्तर एउटै कुरामा हामीले त्यो स्वाद रस गइसकेर पनि त्यो चुइगम चपाएको जस्तो एउटै कुरा मण्डलीले जब चपाएको चपाई सालौँ साल, वर्षौँ वर्ष, दशकदेखि दशकसम्म मात्र नभएर शताब्दीदेखि शताब्दीसम्म जब एउटै कुरा मण्डलीले चपाइराख्दछन्, त्यो डेड वर्क बन्न पुग्दछ। हामीसँग सङ्गति कसरी गर्ने, चर्चभित्र आएपछि त्यो 2 घण्टाको प्रोग्रामलाई कसरी अर्गनाइज गर्ने, त्यो 2 घण्टाको कार्यक्रम कसरी चलाउने भनेर धेरै वर्ष पहिलादेखिको हामीसँग एउटा मेथड छ, हामीसँग लिस्ट छ। त्यो लिस्टमा हाम्रो प्रिस्क्रिप्सन हुन्छ। त्यो प्रिस्क्रिप्सन गरिए अनुसारको हरेक दिन हामीले सेवाकाई गरेर फर्किन्छौँ। हरेक हप्ता हामीले त्यो हाम्रो लिस्टमा बनाए अनुसारको प्रोग्राम गरेर हामी फर्किन्छौँ घर। परमेश्वरको उपस्थिति, पवित्र आत्माको आवाज, परमेश्वरको परिवर्तनको बोलावटको आवाज हामीलाई थाहा हुँदैन। बेसिकल्ली समूहमा जसको भागमा जे छ, जसलाई जे दिएको छ, जसले आएर जे गर्नुपर्ने हो, त्यो दिनको निम्ति आफ्नो लिस्टमा, आफ्नो सेड्युलमा नाम भएअनुसार र काम भएअनुसार आएर आफ्नो काम गरेर फर्किएपछि त्यो दिनको जिम्मेवारी टर्यो, त्यो दिनको कर्तव्य पुरा भयो। चाहे त्यसले मानिसमा जीवन ल्याओस् या नल्याओस्, चाहे त्यसले मानिसभित्र प्रकाश ल्याओस् या नल्याओस्, चाहे त्यसले परमेश्वरको जीवन ल्याओस् या नल्याओस्, त्यो डेड वर्क भनेर भन्दछ, त्यो मरेका कामहरू। यस्ता कयौँ प्र्याक्टिसहरू छन्। जस्तै प्रार्थना सम्बन्धी हेर्नुभयो भने हाम्रो मरेको काम के हो त? प्रार्थना सम्बन्धी हरेक दिन, हरेक बखत, हरेक बेला, हरेक मौका रिपिटेड प्रार्थना गर्नु। कण्ठ गरिएको प्रार्थना हुन्छ, त्यही कण्ठ गरिएको प्रार्थना गर्ने, सर्टेन कुराहरूको प्रार्थना गर्ने ह्याबिट लागेको हुन्छ हामीलाई। त्यो ह्याबिटबाट प्रार्थना गरिदिनु। अझ धेरै लामो समयसम्म सेवाकाई गरेका व्यक्तिहरूको जीवनलाई हेर्नुभयो भने त, विशेष गरिकन इभन क्याथोलिक चर्चमा पनि हेर्नुभयो भने र अरू धेरै मिनिस्ट्रीहरूमा, धेरै व्यक्तिहरूमा हेर्नुभयो भने खानाको लागि प्रार्थना गर्न दियो, धन्यवाद दिन लाए, त्यो
एउटा छुट्टै सिनारियो बोकेको छुट्टै मेथडको प्रार्थना हुन्छ, त्यही प्रार्थना सरर गरिदिने हो। फ्युनरलको निम्ति, विवाहको निम्ति, बिमारीको निम्ति, चङ्गाइको निम्ति लगायत यस्ता कुनै पनि चिजहरू, इनागुरेसनको निम्ति, उद्घाटनको निम्ति लगायत अरू विभिन्न टाइटलमा गरिने जो प्रार्थनाहरू हुन्छन् ती सबै प्रार्थना कण्ठ गरिएका हुन्छन्। पहिले फ्युनरलमा गर्ने हरेक प्रार्थनाहरू अलमोस्ट सबै मानिसका उस्तै हुन्छन्। किन गरिन्छ त त्यसरी भन्दा कण्ठ गरिएको छ, त्यसरी बानी परेका छौँ हामीले, त्यस्तो ह्याबिट बसेको छ हामीलाई। हाम्रो प्रार्थनाको लाइफभित्र केही नयाँ कुरा थप्नलाई हामीलाई खासै इच्छा लाग्दैन, खासै हामीलाई नयाँ कुराहरू, केही जीवित कुराहरू ल्याउनुपर्छ भन्ने हामीलाई लाग्दैन। 22 वर्षदेखि सङ्गति सुरुवात गर्ने बेलामा आजको दिन उनले सिर्जेका भन्ने गीत गाएन भने हामीले सङ्गति सुरु गरे जस्तो लाग्दैन, जो मैले 22 वर्षदेखि अनुभव गरिरहेको छु। चाहे त्यो त्यसमा स्पिरिट होस् या नहोस्, चाहे त्यसमा कुनै रेभेलेसन होस् या नहोस्, वी डू द्याट बिकज वी प्र्याक्टिस, बिकज दिस थिङ्स आर राइट थिङ्स टु डू। यी हामी बानी परेको कारणले, हामी त्यसमा एकदमै फेमिलियर, ह्याबिचुअल भएको कारणले गर्दा, धेरै हामी त्यसमा बानी परेको कारणले, हामीलाई कम्फर्टेबल लागेको कारणले हामी ती कामहरू गर्छौँ। तर तिनले हामीलाई जीवन दिन्छन् भन्ने कुराहरू हुँदैन।